लोक सेवा र विभिन्न ब्याङ्किङ सेवा तयारी र विभिन्न सङ्गठित सङ्घ संस्था तयारीको लागि निकै नै महत्त्वपूर्ण विषयगत प्रश्नोत्तरहरूको सङ्गालो यसमा रहेको छ। तपाईँहरूले हेर्नुहोला, टिप्पणी गर्नुहोला। पहिलो प्रश्न रहेको छ, नागरिकका दायित्व भन्नाले के बुझिन्छ र नेपालको संविधानमा चाहिँ नागरिकका दायित्व सम्बन्धमा चाहिँ के उल्लेख गरिएको छ। देशको संविधान ऐन नियमको पालना गर्ने, समाजमा सामाजिक सद्भाव कायम गर्ने, मुलुकको आर्थिक सामाजिक विकासमा चाहिँ सक्रिय रहने जस्ता सकारात्मक भूमिका निर्वाह गर्ने नागरिकका कर्तव्यलाई चाहिँ नागरिकका दायित्व भनिन्छ। देशप्रति समर्पित देशभक्ति राष्ट्रप्रेम जस्ता भावनात्मक पक्ष तथा आफूले निर्वाह गर्नुपर्ने कर्तव्य दुवैलाई चाहिँ यसले समेट्ने गर्दछ। नेपालको संविधानमा अब नागरिकका दायित्वहरू के त? नेपालको संविधानको चाहिँ धारा 48 चाहिँ नागरिकको कर्तव्य भनेर केही विषयहरू चाहिँ उल्लेख गरिएको छ। ती कर्तव्यलाई प्रत्येक नागरिकले पालना गर्नुपर्ने हुँदा त्यस्ता कर्तव्यहरू चाहिँ नागरिकका दायित्व पनि हुन्, जसलाई चाहिँ निम्नानुसार उल्लेख गर्न सकिन्छ। जसमा रहेको छ, राष्ट्रप्रति निष्ठावान हुनु, नेपालको राष्ट्रियता सार्वभौमसत्ता र अखण्डताको रक्षा गर्नु, संविधान र कानुनको पालना गर्नु, राज्यले चाहे बखत चाहिँ अनिवार्य सेवा गर्नु चाहिँ र सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु चाहिँ नेपालको संविधानको धारा 48 रहेको नागरिकको कर्तव्य, जसलाई नागरिकको दायित्वको रूपमा पनि मानिन्छ, यो रहेको छ। निकै महत्त्वपूर्ण प्रश्न रहेको छ। यहाँ अर्को पनि प्रश्न रहेको छ, म तपाईँहरूलाई सम्पूर्ण प्रश्नहरू पेस गर्दछु। जुन नेपालमा सार्वजनिक संस्थान सुधारका लागि के कस्ता उपायहरू अवलम्बन गर्नुपर्ला विवेचना गर्नुहोस् भन्ने यो प्रश्न रहेको छ। है, विभिन्न सार्वजनिक संस्थान, विभिन्न सङ्गठित संस्थाहरू तयारीको लागि निकै नै महत्त्वपूर्ण र लोकसेवा तयारीको लागि पनि निकै नै महत्त्वपूर्ण प्रश्न रहेको छ। वस्तु तथा सेवा सर्वसुलभ र सुपथ मूल्यमा बिक्री वितरण गर्ने, वस्तु तथा सेवा उत्पादन एवं बिक्रीमा चाहिँ व्यावसायिक सिद्धान्त अवलम्बन गर्ने, कार्यदक्षता एवं प्रभावकारिता अभिवृद्धि गरी नाफा गर्ने, आर्थिक रूपले आत्मनिर्भर रहने, विकासको आधारभूत संरचनाको निर्माण गर्ने उपाय चाहिँ प्रभावकारी हुन्छन्। पूर्वाधार निर्माणमा सहयोग गर्ने, आर्थिक वृद्धिमा योगदान पुर्याउने, सामाजिक न्याय प्रवर्धन गर्ने जस्ता उद्देश्य लिई चाहिँ स्थापित भएका नेपालका सार्वजनिक संस्थानहरू चाहिँ हालसम्म आइपुग्दा आफ्ना घोषित उद्देश्य प्राप्तिमा चाहिँ प्राय असफल नै रहेका छन्। आर्थिक वर्ष 2074-75 39 संस्थानमा 2 बन्द र 37 चाहिँ सञ्चालनमा रहेका छन्। यसमध्ये 26 नाफामा र 11 चाहिँ घाटामा रहेको देखिन्छ। सबै संस्थानहरू व्यावसायिक रूपमा सञ्चालन हुन नसक्दा कतिपय बन्द हुने, निजीकरण गर्नुपर्ने वा ठुलो अनुदान दिएर चलाउनुपर्ने अवस्थामा पनि पुगेको छ। र स्पष्ट सरकारी नीति, व्यावसायिक कार्ययोजना, उत्तरदायी कर्मचारी संयन्त्र, स्थिर राजनीति वातावरण निर्माण गर्ने हो भने नेपालका सार्वजनिक संस्थानहरू चाहिँ आफ्ना उद्देश्य हासिल गर्न चाहिँ सक्षम हुने चाहिँ देखिन्छन्। यसका लागि चाहिँ निम्न उपायहरू चाहिँ अवलम्बन गर्नुपर्ने उपयुक्त देखिन्छ। जसमा क नम्बरमा रहेको छ, सरकार संलग्न हुने संस्थानमा निम्नानुसार नीतिगत, वित्तीय एवं व्यवस्थापकीय सुधार चाहिँ गर्नुपर्ने, जनताको आधारभूत वस्तु तथा सेवा वितरणमा जरुरी भएका संस्थान बजारलाई चाहिँ सन्तुलित राखी राख्नका लागि चाहिँ नभई नहुने संस्थान, संवेदनशील सामाजिक क्षेत्रका संस्थानमा मात्र सरकारी लगानी चाहिँ केन्द्रित गर्ने र व्यावसायिक अवधारणा अनुसार सञ्चालन गर्ने, उद्देश्य सेवामूलक वा नाफामूलक के हुने प्रष्ट हुने र सेवासहितको नाफामा चाहिँ जोड दिने, व्यावसायिक कुशलता सहितको सामाजिक उत्तरदायित्व अभिवृद्धि गर्ने, संस्थान सञ्चालकको सङ्ख्या सानो बनाउने, सञ्चालक र कार्यकारी प्रमुख चाहिँ खुल्ला प्रतिस्पर्धाबाट चाहिँ छनौट गर्ने र व्यावसायिक कार्ययोजनाको माग गर्ने, छनौट तथा छनौट भएका सञ्चालक र कार्यकारी प्रमुखसँग चाहिँ कार्य सम्पादन सूचक तय गरी कार्य सम्पादनको चाहिँ सम्झौता गर्ने,
र कार्य वातावरणमा सुधार गर्दै व्यवस्थापकीय स्वतन्त्रता प्रदान गर्ने, वस्तु तथा सेवाको उत्पादन मूल्य निर्धारण वितरणमा चाहिँ स्वायत्तता दिने, आर्थिक र प्रशासनिक निर्णयमा चाहिँ हस्तक्षेप नगर्ने र उत्पादन तथा वितरणमा गरेको प्रगति, लागतमा गरेको कटौती, देखिएको मुनाफा लगायत वार्षिक लेखा परीक्षण र सोको प्रतिवेदनलाई चाहिँ संस्थान र व्यवस्थापक मूल्याङ्कनको चाहिँ आधार बनाउने र कर्मचारीको सेवा सुविधालाई चाहिँ सरकारले गरेको लगानी र प्रतिफलसँग चाहिँ आबद्ध गर्ने। अर्को ख नम्बरमा रहेको छ सरकारी लगानी विनिवेश गर्ने। निजी क्षेत्र सक्षम साबित भएका प्रतिस्पर्धी बजारको सम्भावना रहेका राज्यले सञ्चालन गर्न आवश्यक नरहेका सार्वजनिक संस्थानहरूको चाहिँ सरकारी लगानी चाहिँ विनिवेश गर्ने। यस कार्यमा निजी क्षेत्र र सहकारी क्षेत्रको लगानीलाई प्रोत्साहन गर्ने, निजी क्षेत्रको लगानीलाई थप आकर्षण गर्ने र संस्थान सञ्चालनमा सरकार, निजी क्षेत्र र सहकारी क्षेत्रको चाहिँ त्रिपक्षीय संलग्नता एवं भूमिका सुनिश्चित गर्ने र सार्वजनिक निजी सहकारी साझेदारी मार्फत चाहिँ सार्वजनिक संस्थान चाहिँ सञ्चालन गर्ने रहेको छ। र ग नम्बरमा रहेको छ संस्थान चाहिँ खारेज गर्ने। जो निजी क्षेत्र आकर्षित नहुने, सरकारी क्षेत्रमा राख्न उपयुक्त नहुने क्षेत्र र प्रकृतिका संस्थानहरूलाई चाहिँ सम्पत्ति र दायित्वको हिसाब चाहिँ मिलान गरी चाहिँ खारेज गर्ने। र घमा रहेको छ व्यवस्थापन करार गर्ने। जो न्यून क्षमतामा सञ्चालित संस्थानहरूलाई संस्थाको स्वामित्व सहकारमा सरकारमा चाहिँ रहने गरी चाहिँ निजी क्षेत्रसँग चाहिँ व्यवस्थापन चाहिँ करार गर्ने र एक आपसमा चाहिँ संस्थान गाभ्ने रहेको छ। जुन समान उद्देश्य भएका सार्वजनिक संस्थानहरूलाई चाहिँ एक आपसमा गाभेर चाहिँ कार्य दक्षतामा पनि सुधार गर्न सकिनेछ। र चमा रहेको छ ठेक्कामा दिने। जुन सरकारी लगानी आवश्यक पर्ने, जुन आवश्यक नपर्ने तर निजी क्षेत्र आकर्षित हुने संस्थानमा चाहिँ संस्थानको स्वामित्व सरकारमा रहने गरी निश्चित रकम लिई ठेक्का सञ्चालनमा गर्ने र सुरक्षा लगायतका पक्षमा चाहिँ सरकारले चाहिँ आवश्यक सहयोग गर्ने र संस्थानको काम कारबाहीको नियमन गर्ने कुरा यसमा रहेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ संसदीय सुनवाई भनेको के हो, नेपालमा यस सम्बन्धी के कस्तो व्यवस्था रहेको छ उल्लेख गर्नुहोस् भन्ने यो प्रश्न रहेको छ। कार्यपालिकाबाट सार्वजनिक महत्त्वका पदमा नियुक्ति हुनका लागि चाहिँ प्रस्ताव गरिएका व्यक्तिहरूको दक्षता, क्षमता एवं इमानदारिताको व्यवस्थापिकाद्वारा चाहिँ परीक्षण गर्ने कार्यलाई चाहिँ संसदीय सुनवाई भनिन्छ। यो कार्यपालिकालाई व्यवस्थापिकाप्रति जिम्मेवार एवं जवाबदेही बनाउने एउटा लोकतान्त्रिक चाहिँ प्रक्रिया हो। यसमा सार्वजनिक महत्त्वको पदमा नियुक्तिका लागि प्रस्तावित गरिएका व्यक्तिहरूको नाम थर सर्वसाधारणको जानकारीको लागि सञ्चार माध्यमबाट प्रसारण एवं प्रकाशन गर्ने, प्रस्तावित व्यक्ति उपर उजुरी एवं गुनासाहरू प्राप्त गर्ने र प्राप्त उजुरी एवं गुनासोको अध्ययन गर्ने, छानबिन गर्ने, प्रस्तावित व्यक्ति र उजुरीकर्ता एवं सूचनादातालाई संसदीय सुनवाईमा आमन्त्रण गर्ने, छलफल गर्ने, प्रस्तावित व्यक्ति उपर थप अनुसन्धान गर्ने, सरकारी निकायबाट कागजातहरू मगाउने, प्रस्तावित व्यक्ति नियुक्तिका लागि चाहिँ उपयुक्त छ छैन भन्ने निर्णय गर्ने र निर्णयको जानकारी सिफारिसकर्ता निकायमा पठाउने लगायतका कामहरू चाहिँ गरिन्छ। नेपालमा यसको व्यवस्था के कस्तो छ त भन्दाखेरि चाहिँ संसदीय सुनवाई सम्बन्धी नेपालमा संवैधानिक, कानुनी एवं संस्थागत चाहिँ व्यवस्था रहेको छ। जुन नेपालको संविधानको धारा 292 संसदीय सुनवाई सम्बन्धी व्यवस्था छ, जस अनुसार संवैधानिक परिषदको सिफारिसमा नियुक्त हुने प्रधान न्यायाधीश, सर्वोच्च अदालतका न्यायाधीश, न्याय परिषदका सदस्य, संवैधानिक निकायको प्रमुख वा पदाधिकारी र राजदूतको पदमा नियुक्त हुनुअघि सङ्घीय कानुन बमोजिम चाहिँ संसदीय सुनवाई चाहिँ हुनुपर्ने व्यवस्था रहेको छ। यसका लागि सङ्घीय संसदका दुवै सदनको सदस्यहरू रहने गरी सङ्घीय कानुन बमोजिम 15 एक संयुक्त समिति गठन गरिने व्यवस्था रहेको छ र संविधानको यही प्रावधान बमोजिम चाहिँ सङ्घीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2075 अनुसार प्रतिनिधि सभा र राष्ट्रिय सभाका 15 रहने गरी संसदीय सुनवाई समिति चाहिँ गठन गरिएको छ।
अर्को प्रश्न रहेको छ, स्थानीय तहको व्यवस्थापिकाको गठन र कार्यहरूबारे उल्लेख गर्नुहोस् भनिएको छ। स्थानीय तहको चाहिँ व्यवस्थापिकाको गठन र कार्यहरू, नेपालको संविधानको धारा 221ले स्थानीय तहको व्यवस्थापकीय अधिकार गाउँसभा र नगरसभामा निहित रहने व्यवस्था गरेको छ। त्यसकारण गाउँसभा र नगरसभालाई चाहिँ स्थानीय व्यवस्थापिका भन्न पनि सकिन्छ। त्यसै गरी संविधानको धारा 222 र धारा 223मा चाहिँ गाउँसभा र नगरसभा चाहिँ गठन सम्बन्धी व्यवस्था छ, जस अनुसार निम्नानुसार चाहिँ उल्लेख गर्न सकिन्छ। गाउँसभा र नगरसभाको गठन चाहिँ गाउँ अथवा नगर कार्यपालिकाको अध्यक्ष प्रमुख चाहिँ अध्यक्ष रहने व्यवस्था, गाउँ अथवा कार्यपालिकाको उपाध्यक्ष उपप्रमुख उपाध्यक्ष हुने व्यवस्था, प्रत्येक वडाका अध्यक्ष सदस्य र प्रत्येक वडाबाट निर्वाचित 4 सदस्य चाहिँ सदस्यको रूपमा, र गाउँ नगरसभाले दलित वा अल्पसङ्ख्यक समुदायबाट निर्वाचित 2 सदस्य पनि सदस्यको रूपमा रहने, जसले चाहिँ स्थानीय व्यवस्थापिकाले गर्ने कार्यहरू, स्थानीय तहलाई तोकिएको कार्यहरूको विषयमा कानुन बनाउने कुराहरू स्थानीय व्यवस्थापिकाको प्रमुख कार्य हो र यसका कार्यहरूलाई निम्नानुसार पनि उल्लेख गर्न सकिन्छ। जसमा चाहिँ स्थानीय करका दरहरू तोक्ने, स्थानीय कानुन निर्माण गर्ने, स्थानीय बजेट पारित गर्ने, स्थानीय नीति तथा कार्यक्रमहरूको समीक्षा गर्ने, स्थानीय आय र व्ययमाथि छलफल गर्ने, स्वीकृत गर्ने र स्थानीय कार्यपालिका र सो अन्तर्गतका निकायलाई चाहिँ नियन्त्रण गर्ने, निर्देशन गर्ने कुराहरू चाहिँ यो चाहिँ जुन स्थानीय तहमा अथवा गाउँसभा र नगरसभाको जुन व्यवस्थापिकाको चाहिँ गठन र यसका कार्यहरू यो रहेको छ। म तपाईँहरूलाई अर्को प्रश्न पनि यसमा जोड्न चाहन्छु। अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ, जुन वैदेशिक सहायताको प्रकार र प्राप्तिबारे प्रक्रियाबारे चाहिँ प्राप्तिको चाहिँ प्रक्रियाबारे चाहिँ चर्चा गर्नुहोस् भनेको छ। जुन विदेशी मित्र राष्ट्र तथा दात्री निकायबाट प्राप्त हुने सहायता रकम चाहिँ वैदेशिक सहायता हो। मुलुकको आर्थिक, सामाजिक एवं भौतिक पूर्वाधार विकासमा खर्च गर्न लिइने सहायता रकम चाहिँ निम्न प्रकारको हुने गर्दछ, जसमा चाहिँ पहिलो नम्बरमा रहेको छ अनुदान सहायता, जुन चाहिँ द्विपक्षीय मुलुक तथा बहुपक्षीय निकायबाट चाहिँ पछि फिर्ता गर्न नपर्ने गरी चाहिँ प्राप्त हुने अनुदान सहायता रकम पनि निम्न प्रकारको हुन्छ। जस्तो पहिलोमा नगद अनुदान सहायता, अर्को 2 शोध भर्ना हुने अनुदान सहायता, 3 सोझै भुक्तानी हुने अनुदान सहायता, 4 वस्तुगत अनुदान सहायता, 5 प्राविधिक अनुदान सहायता र 6 चाहिँ टर्नकी प्रोजेक्ट रहेको छ, टर्नकी प्रोजेक्ट। खमा रहेको र 6 ऋण सहायता, निश्चित समयपछि सावा वा ब्याजसहित फिर्ता गर्नुपर्ने गरी द्विपक्षीय मुलुक तथा बहुपक्षीय निकायबाट प्राप्त हुने ऋण सहायता रकम चाहिँ निम्न प्रकारको हुन्छ। नगद ऋण सहायता, सोध भर्ना हुने ऋण सहायता, सोझै भुक्तानी ऋण सहायता रहेको छ। र वैदेशिक सहायताका प्राप्तिका प्रक्रियाहरू चाहिँ अनुदान र ऋण सहायता रकम चाहिँ सम्झौता अनुरूप प्राप्त हुने गर्दछ। आयोजनामा भएको खर्चको विभिन्न प्रतिवेदनको अतिरिक्त प्रत्येक वर्ष लेखा परीक्षकको रायसहितको आयोजना चाहिँ लेखादात्री पक्षलाई चाहिँ पठाउनु पर्दछ, र त्यसपछि सम्झौता बमोजिमको सहायता रकम चाहिँ निम्न प्रक्रियाबाट चाहिँ प्राप्त हुने गर्दछ। जस्तो सोध भर्ना प्रक्रिया, सोझै भुक्तानी प्रक्रिया, अग्रिम भुक्तानी प्रक्रिया र सङ्कल्प पत्र प्रक्रियाबाट चाहिँ सो रकमहरू चाहिँ पछि चाहिँ सहायता रकमहरू चाहिँ पछि पनि स्टेप वाइज गरेर चाहिँ प्राप्त हुने गर्दछ। हुन्छ, यसमा निकै नै महत्त्वपूर्ण विषयगत प्रश्नोत्तरहरू हामीले यसमा पाउँदछौँ। तपाईँहरूले हेर्नुहोला, टिपोट गर्नुहोला, लोकसेवा आयोग गाइड च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, राइट साइडमा रहेको बेल आइकनमा पनि क्लिक गर्नुहोला, कमेन्ट गरिदिनु होला के कस्तो छ है, तपाईँहरूलाई कुन च्याप्टरहरूको खाँचो छ कमेन्ट गरिदिनु होला। हुन्छ, धन्यवाद।